शुक्रवार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका बीचमा जीविकोपार्जनका लागि दिगो पर्यटन पुनरुत्थान गर्ने सम्झौता भएको हो। कार्यक्रममा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले नेपाल पर्यटन बोर्डको गल्ती भए सुझाव दिन तर अन्यथा नकारात्मक टीका टिप्पणी नगर्न आग्रह गर्नुभयो। उहाँले राज्यले ध्यान दिन नसकेको बेला पर्यटन बोर्डले 70,000 म्यान्डेजदेखि 1,00,000 म्यान्डेजको काम खोज्नु आफैमा उदाहरणीय भएको बताउनुभयो। उहाँले नेपाल एउटै भएकोले विदेशमा गएर प्रचार प्रसार गर्दा एकै प्रकारको प्रचार गर्न अनुरोध गर्नुभयो। पहिला बुझ्नु पर्यो, यदि हामी गल्ती छ भने हामीलाई सुधार्नु पर्यो, हामीलाई भन्नु पर्यो, हामी सुध्रिन्छौँ। तर नेगेटिभ टिप्पणी मात्रै गर्नुभन्दा अगाडि आज राज्यले नै त्यति ध्यान दिन नसकेको ठाउँमा पर्यटन बोर्डले 70,000 म्यान्डेजदेखि 1,00,000 म्यान्डेजको काम खोज्नु भनेको दिन सक्नु भनेको आफैमा एउटा उदाहरणीय काम हो जस्तो मलाई लाग्छ। दुई, हुन त मैले अघि नै भने प्रचार प्रसारमा पनि हामी फेरि छोडेरै बाहिरै लागेका छैनौँ। यति हो हाम्रो विदेशमा फिजिकल प्रेजेन्सहरू कम हुन लाग्यो र हामी डिजिटली पहिलाभन्दा अझै एग्रेसिभ भएर अगाडि बढेकै छौँ। इफेक्टिभ हाई रिजोल्युसनको राम्रो साँच्चै नै नेपाललाई चिनाउने र सबै चिज कुरालाई देखाउन सक्ने खालका हामीले यस्तो क्राइसिसको बेला पनि केही न केही भिडियो अथवा अडियो सामग्रीहरू तयार गरेका छौँ। हामीले संसारभरि नै भनौँ न एक प्रकारले नेपाललाई प्रेजेन्ट गर्दा, म गएर एक तरिकाले गर्छु, अमेरिकामा बस्ने राजदूतावासले एक प्रकारले गर्दा, स्पेनमा आएको, त्यस्तो नहोस्। नेपाल एउटै हो, तपाईँ हामी बरु डिस्कस गरौँ के कस्तो खालको नेपाल चिनाउन खोजेको त ग्लोबली, हामी कन्फ्युज नगरौँ। कार्यक्रममा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले पर्यटन विकासको लागि समग्र रूपमा काम गरिरहेको बताउनुभयो। उहाँले पर्यटन व्यवसायसँग जोडिएका सबै श्रमिकहरूको सहकार्य र सहयोगमै टानले आफ्नो काम अघि बढाइरहेको बताउनुभयो। पर्यटन बोर्डसँगको यो सम्झौताको काम टानले दत्त चित्त भएर गर्ने बताउँदै सुवेदीले सबैलाई सहकार्य गर्न आग्रह गर्नुभयो। हामी नेपाल टुरिज्म बोर्डसँग डाइरेक्टली नै इन्भल्भ छौँ। टिम्सका विषयवस्तुमा सधैँ विषयवस्तुमा एभ्रिडे जस्तो हामीले गतिविधि र मिटिङहरू गरिरहेछौँ, अगाडि बढिरहेछौँ। यसर्थमा हामी ढिला होइनौँ, हामी जोइन्ट रूपमा काम गरिरहेछौँ भन्ने पनि म सबैमा अनुरोध र अवगत पनि गराउन चाहन्छु। हिरोको रोल पछि हुन्छ भने जस्तै टानले आफ्ना गतिविधिमा सबै साथीहरूको पर्यटनसँग आबद्ध रहनुभएका सङ्घ संस्था र श्रमिक साथीहरूसँग सहकार्य गर्दै आएर अन्तिममा चाहिँ अरू साथीहरूलाई चाहिँ छोडेर अन्तिममा गोल हाल्ने काम चाहिँ टानले गरेका छ भन्ने पनि म सबैमा चाहिँ अनुरोध गराउन चाहन्छु। हामीले सम्पूर्ण पर्यटनसँग रिलेटेड श्रमिकहरूलाई रोजगारी दिनुपर्नेछ। हाम्रा पदयात्रा र प्रवतारोहण मात्र होइन, सबैले दिनुपर्ने नेपाल टुरिज्म बोर्डको दायित्व, युएनडिपीले राखेको आफ्नो एउटा उद्देश्य रहेको हुँदा त्यो एउटा टान पनि एउटा पात्र हो। त्योभित्र चाहिँ पदयात्रा र प्रवतारोहणमा मुख्य हिस्सेदार राखेको छ। अध्यक्ष सुवेदीले टानले अब ढिला नगरिकन नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर पर्यटन विकास र प्रवर्धनको कामलाई अघि बढाउने बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट, काठमाडौँ।